एउटा आसरानी सबैले बोकेको छ। प्रधानमन्त्रीले लहर सुनक भएर संसद विघटनको सिफारिस गर्दै गर्दा त्यो ठाउँबाट रोकिन्छ कि भन्ने मलाई त थिएन, तर केही साथीहरूलाई आशा थियो। रोकिएन। राष्ट्रपति आज आफै अपराधको साझेदार हुनुहुन्थ्यो, आज त्यसलाई फेरि पुनर्पुष्टि गर्नुभएको छ। त्यसैले आदरणीय साथीहरू, म फेरि एकपटक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो त्यसै भएको होइन, यो रातारात भएको होइन। गएको दुई तिन वर्ष हामीले लगातार हेऱ्यौँ, यत्रो अवसर प्राप्त गर्यो, यत्रो मौका प्राप्त गर्यो, यत्रो अवसर र मौका खेर थाल्यो। आज यतिका धेरै साथीहरू सडकमा आउनुभएको छ, देशभरि थुप्रै ठाउँमा आउनुभएको छ। योभन्दा पहिला पनि व्यवस्थै ठिक छैन भनेर पनि युवा साथीहरू सडकमा आउनुभयो। म युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हिजो यस्तै थियो, केही नेपालका राजनीतिक दलका केही राजनीतिक नेताहरूले गरेको गल्तीको आधारमा त्यो बेलामा कतिपय दक्षिणपन्थी शक्तिले हामीहरूको भावनासँग खेल्दै योभन्दा शासन राम्रो हामी दिन्छौँ भनेर सडकमा आए, सडक तताए, उनले त्यो अवसर पनि लिए। तर दुई तिन वर्षमा देशको हालत के भयो हामी सबैले भोग्यौँ। त्यसैले यो बेलामा यो संविधानका विरुद्धमा अपराध गर्ने अपराधीलाई सडकबाट ठेगान लगाऊ, संविधानलाई होइन, हामीले बनाएको यो व्यवस्था हामीले ल्याएको, यो व्यवस्थाका विरुद्ध अपराध गर्ने राष्ट्रपतिलाई ठिक लगाऊ, यो व्यवस्थाका विरुद्ध अपराध गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठेगानमा ल्याऊ। तर व्यवस्थाका विरुद्धमा उठ्ने आवाजहरूलाई पनि हामीले सचेतापूर्वक बुझ्न आवश्यक छ, यो व्यवस्थालाई पनि सँगसँगै जोगाउन आवश्यक छ। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा सबैले सचेतापूर्वक यसको विरोध पनि गरौँ, तर सँगसँगै व्यवस्था विरुद्ध उठ्ने आवाजहरूलाई सँगसँगै चिन्ने काम पनि गरौँ। म यही मञ्चबाट नेपाल कम्युनिस्ट पार्टीका अरू नेताहरूलाई पनि भन्न चाहन्छु, म पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्न चाहन्छु, म माधव नेपाललाई पनि भन्न चाहन्छु, आजको यो अवस्था केपी ओलीको कारणले गर्दा मात्र आएको होइन, प्रचण्ड र माधव नेपाल हुत्यारा भएको कारणले गर्दा पनि आएको। यस्तो महिनासम्म यही सदनमा उभिएर मैले भनेको मलाई याद छ, तपाईँको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, विश्राम दिनुहोस्, तपाईँको बालाई घरमा विश्राम दिनुहोस्, राख्नुहोस् भनेर भनेको म सम्झन्छु। मान्नु भएन, तपाईँको प्रधानमन्त्री भ्रष्ट हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री अनैतिक हुनुहुन्छ भन्दै गर्दा मान्नु भएन, पत्याउनु भएन। आज दुई अढाई वर्षपछि हिसाब किताब नमिलेपछि आरोप पत्र लेखेर ल्याउनु भयो, यत्रो दिन छलफल गर्नुभयो, यो संसदीय व्यवस्था भएको देश हो, स्थायी समिति सचिवालय आज मुडामा बसेर बैठक, आज भुइँमा बसेर बैठक, आज दायाँ फर्केर बैठक, आज बायाँ फर्केर बैठक भन्नुभन्दा संसदीय दलमा गएर अनैतिक अयोग्य भ्रष्ट केपी ओली विरुद्ध हाम्रो अविश्वास छ भनेर चिट्ठी लगेर टेबलमा पड्काएको भए आज संसद विघटन गर्ने हिम्मत प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुन्थ्यो। तपाईँहरूसँग हुती नभएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता, नेपाल कम्युनिस्ट पार्टीको प्रवक्तालाई यो संविधान च्यातिएर राष्ट्र चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभाभित्र छिर्नु पर्यो।